मैथ लर्निंग विथ डीप सर यूट्यूब चैनल र फेसबुक पेज हेरेर बस्नु हुने संपूर्ण विद्यार्थी भाइबहिनीहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइबहिनीहरु हामीले सेटका विविध प्रश्नहरुको समाधान गरिसकेका छौं। आज म यहाँलाई अलजेब्रा अन्तर्गत एलसीएम र एससीएफ सम्बन्धी आवश्यक पर्ने बेसिक कन्सेप्टहरुको बारेमा जानकारी गराउने छु। आज सुरुमा पहिलो भिडियोमा यहाँले एससीएफ सम्बन्धी विशेष जानकारीहरु पाउनु हुनेछ। यहाँहरुले अन्तिम समयसँग सँगै बसिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। भाइ बहिनीहरु, आज बीजगणित अन्तर्गत महत्तम समापवर्तक र लघुतम समापवर्तक नेपालीमा पञ्चभावीहरु यहाँले यसलाई मस अर्थात एससीएफ र लघुतम समापवर्तकलाई एलसीएम अर्थात लस भनेर बुझ्नुहुनेछ। यहाँले त्यही अनुसार बुझ्नु होला। इङ्ग्लिसमा हाइएस्ट कमन फ्याक्टर एससीएफ एन्ड लिस्ट कमन मल्टिपल मिन्स एलसीएम सर्ट फर्ममा एससीएफ एन्ड एलसीएम हुन्छ। अब भाइबहिनीहरूलाई मस एससीएफमा म गइरहेको छु। सुरुमा मस भनेको के हो, लस भनेको के हो, हामीलाई सर्ट क्वेसनमा अथवा भेरी सेटमा ग्रुप एमा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरूमा पर्दछ। यस्ता एक नम्बर खाले क्वेसनहरू डिफिनेसन अर्थात् सामान्य फर्मुलाहरू आउने गर्दछ र त्यसैको लागि मैले यहाँ मसको परिभाषा लेखेको छु। यहाँले देख्न सक्नुहुनेछ, दिएका बीजीय अभिव्यञ्जकहरूलाई निशेष भाग जाने ती अभिव्यञ्जकहरूको सबैभन्दा ठुलो साझा गुणनखण्डलाई मस भनिन्छ, एचसीएफ भनिन्छ। एचसीएफ इज द हाइएस्ट कमन फ्याक्टर अफ दि अल्जेब्रिक एक्सप्रेसन द्याट डिभाइड्स द गिभेन अल्जेब्रिक एक्सप्रेसन एक्ज्याक्टली। यहाँले बुझ्न सक्नुहुन्छ, हामीले दिएका अभिव्यञ्जकको दिएका एक्सप्रेसनहरूको हामीले फ्याक्टराइजेसन गर्छौँ र त्यसबाट सबैभन्दा ठुलो कमन हाइएस्ट कमन फ्याक्टर लिन्छौँ, सबैबाट कमन लिन्छौँ र ती कमनहरू बिचमा फेरि मल्टिप्लाई गरिन्छ, गराएर अन्तिममा यसलाई आन्सर रूपमा लेखिन्छ। भाइबहिनीहरू, यहाँ मैले सानो इक्जाम्पल लिएको छु। दिएको अभिव्यञ्जकहरूको महत्तम समापवर्तक अर्थात् मस निकाली भेन्चित्रमा देखाउनुहोस् भनेको छ। हामीहरूलाई गभर्मेन्ट बुकमा भेन्चित्रमा पनि देखाएको हुनाले मैले यहाँलाई यो क्वेसन राखेको छु। फाइन्ड दि एसएफ अफ गिभेन अल्जेब्रिक एक्सप्रेसन एन्ड सो इट इन भेन डायग्राम भनेर हामीलाई दुईवटा अल्जेब्रिक एक्सप्रेसन यहाँ दिएको छ, 6x+8 एन्ड 9x+2। पहिलो अभिव्यञ्जक द्याट इज फर्स्ट एक्सप्रेसन इज 6x+2। फाइनली हामीले यसको फ्याक्टरेसन गर्नुपर्छ। फ्याक्टरेसन यहाँले 8 क्लास 9 क्लासमा गरिसक्नु भएको छ, मैले त्यो फ्याक्टरेसनमा त्यति साह्रै जोड गरेको छैन। मलाई लाग्छ यहाँले फ्याक्टरेसन जान्नुभएको छ र फ्याक्टरेसनमाको पहिलो रुलमा यहाँले बुझ्नुपर्छ। सबैभन्दा दिएका अल्जेब्रिक एक्सप्रेसनको जुन टर्म छ, यो फर्स्ट टर्म सेकेन्ड टर्म यी दुईवटा बिचमा हामीले कमन, सुरुमा कमन छ कि छैन, कमन छैन भने मात्र हामी अगाडि बढ्नुपर्छ। यहाँले देख्न सक्नुहुनेछ 6 र 8 कमन छ, यहाँले 2 कमन लिन सक्नुहुनेछ, इक्वल टु 2 कमन लिँदाखेरि 3x+4, 2 3 6, 2 4 8 हुन्छ। भाइबहिनीहरू, कमन फ्याक्टरले डिभाइड गर्ने हो, 2 ले 6 3 टाइम्स खान्छ र 8 4 टाइम्स खान्छ, त्यस कारण 3x+4 हुन्छ। अब त्यस्तै गरी सेकेन्ड एक्सप्रेसन, दोस्रो अभिव्यञ्जक सेकेन्ड एक्सप्रेसन इज इक्वल टु हामीसँग छ दिएको छ 9x+2 छ, भाइहरू 9x+2 छ, यी दुईवटामा कति कमन आउँछ भाइहरू? यहाँले यसलाई टुक्राहरू पनि हेर्न सक्नुहुन्छ, 9 = 3 × 3 एन्ड 12 = 2 × 2 × 3 हुन्छ। भाइहरू 3 × 9 = 6 × 2 हुन्छ। यसमा हामीले कमन लिने भनेको दुईवटामा कमन 3 आउँछ भाइहरू, दुइटैमा सादा भएको दुइटैमा 3 3 छ, यहाँले 3 कमन लिन सक्नुहुनेछ। 3 कमन लिएपछि पहिलोमा कति रह्यो भन्दा 3 रहेको छ, माथिल्लोमा
यो 9 इक्वल टू यो 2 इक्वल टू भयो मेरो 9 मा 3 कमन आज 3 रहन्छ 3 भयो अनि x को x प्लस अनि 12 मा 3 कमन आइसकेपछि 2 टु द 4 बाकी रहन्छ यहाँले बुझ्न सक्नुहुन्छ 3 ब्रैकेट 3x प्लस 4 अब यहाँले SCF भनेको मस अर HCF भनेको हाइजेस्ट कमन फ्याक्टर भनेको दुईटैमा भएको सबैभन्दा ठूलो साझा हो सबैभन्दा ठूलो कमन हो हाइजेस्ट कमन हो यहाँ पनि 3x प्लस 4 छ यहाँ पनि 3x प्लस 4 छ यहाँ लेख्नु भएको छ दुवै ठाउँमा भएको सबैभन्दा ठूलो कमन भनेको HCF हो देयरफोर HCF इक्वल 3x प्लस 4 यहाँ डिजिट भए पनि हामीले कमन लिनु पर्थ्यो भाइहरु यहाँ अहिले दुईटैमा एउटै छैन त्यसकारणले दुईटैमा कमन आउने फ्याक्टर भनेको 3x प्लस 4 3x प्लस 4 कमन भयो भाइहरु हामीले यसलाई भेन चित्रबाट पनि देख्न सकिन्छ यहाँले भेन चित्र पनि बनाउन सक्नुहुनेछ एउटा 3x प्लस 8 छ फर्स्ट एक्सप्रेसन भनेको भाइहरु 6x प्लस 8 छ एउटा 9x प्लस 12 छ दिस इज फर्स्ट एक्सप्रेसन एन्ड दिस इज सेकेन्ड एक्सप्रेसन पहिलो अभिव्यञ्जक दोस्रो अभिव्यञ्जक र दुईटैको कमन फ्याक्टर हामीले यसमा राख्छौं कमन फ्याक्टरलाई दिस इज 3x प्लस 4 3x प्लस 4 भयो भाइहरु अनि 6x प्लस 8 मा 3x प्लस 4 आइस रिमेनिङ भनेको 2 भयो दिस इज 2 भयो एन्ड 9x प्लस 12 मा 3x प्लस 4 आइसकेको छ कमन मा त्यसकारणले रिमेनिङ फ्याक्टर भनेको 3 भयो दिस इज वेन डायग्राम भाइहरु दुईटैमा कमन फ्याक्टर भनेको 3x प्लस 4 भयो यो एसएफ भयो दिस इज रिमेनिङ फ्याक्टर एन्ड दिस इज रिमेनिङ फ्याक्टर भयो 9x प्लस 12 मा यो चाहिँ 6x प्लस 8 को रिमेनिङ फ्याक्टर भयो अब हामीले यसैको एलसीएम निकाल्न पर्यो भने हामीले सबैको लागि मल्टिप्लिकेसन राखिदिन्छौँ 3 मल्टिप्लिक 2 मल्टिप्लिक 3x प्लस 4 हुन्छ भाइहरु त्यो एलसीएममा हामीले डिस्कस गराउँला र यहाँले यसरी गर्नुपर्ने हुन्छ हाम्रो को एसएफ 3x प्लस 4 दिस इज आवर आन्सर एन्ड दिस इज वेन डायग्राम दिस इज वेन डायग्राम भाइ बहिनीहरु हामीले मस निकाल्नको लागि एसएफ निकाल्नको लागि हामीले दिएका एक्सप्रेसनहरुको बीजीय अभिव्यञ्जकहरुको फ्याक्टर गर्नुपर्ने हुन्छ त्यो फ्याक्टर गर्नको लागि अर्थात् गुणनखण्ड निकाल्नको लागि फर्मुला चाहिन्छ केही इम्पोर्टेन्ट फर्मुलाहरू मैले यहाँ लेखेको छु भाइ बहिनीहरु यहाँले यो अनिवार्य जान्नै पर्ने हुन्छ र थप फर्मुलाहरू जहाँ चाहिन्छ मैले त्यही नै लेख्नेछु कम्तीमा यति फर्मुलाहरू यहाँले पढिदिनु होला एक नम्बरमा छ ए प्लस बी को होल स्क्वायर ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर सामान्य फर्मुला भाइ बहिनीहरु ए माइनस बी होल स्क्वायर ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायर थर्डमा छ ए स्क्वायर माइनस बी स्क्वायर ए माइनस बी मल्टिपल ए प्लस बी फोरमा छ ए क्यू प्लस बी क्यू ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर ए क्यू प्लस बी क्यू भनेको ए क्यू माइनस बी क्यू भनेको ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भाइहरू यहाँ झुकिराख्नुहुन्छ ख्याल गर्नुहोला यहाँ प्लस हुँदा बाहिर ब्राकेटमा प्लस हुन्छ ब्राकेटभित्रको ए बीमा प्लस हुन्छ र यहाँ माइनस हुँदा ब्राकेटको बाहिरको ए र बीको बिचमा माइनस हुन्छ यही समीकरणमा यहाँ माइनस हो यहाँ माइनस यहाँ प्लस हो यहाँ प्लस अटोमेटिक यहाँ माइनस हुन्छ यहाँ प्लस हुन्छ यहाँ प्लस हुन्छ यहाँ माइनस हुन्छ यसलाई सम्झिने प्रयास गर्नुहोला त्यस्तै गरी समटाइम्स कहिलेकाहीँ हामीलाई पावर फोर दिएको बेलामा ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला पनि लाउनु पर्ने हुनसक्छ ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु ए प्लस बी होल स्क्वायर माइनस ट्वाइस एबी र कहिलेकाहीँ यो फर्मुला एप्लाई गर्दा मिल्दैन केही केसमा त्यो केसको लागि हामीले यसलाई माइनस गरेर बाहिर प्लस पनि गर्नुपर्ने हुन्छ तसर्थ अर्को यसको अर्को रूप भनेको ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु ए माइनस बी होल स्क्वायर प्लस टु एबी यी धेरै बारम्बार प्रयोग हुने फर्मुलाहरू हो यसलाई यहाँले सुरुबाटै पढिदिनु होला मलाई लाग्छ यो सानै कक्षा पढ्दै आउनुभएको यहाँलाई थाहा छ यदि थाहा नभएमा पढिदिनु होला मैले यहाँ केही क्वेसनहरू राखेको छु भाइहरू इक्जाममा आएका क्वेसनहरू यिनीहरू फर्स्टमा छ एक्सर माइनस वाई स्क्वायर एन्ड एक्सर माइनस टू एक्स वाई प्लस वाई स्क्वायर हामीलाई दुईवटा अल्जेब्रिक एक्सप्रेसन दिएको छ हामीले यसको मस निकाल्नु पर्ने हुन्छ म फर्स्टको क्वेसन गर्न जान्छु भाइहरू यहाँले देख्न सक्नुहुनेछ फर्स्ट एक्सप्रेसन मैले फर्स्टको सोल्युसन
गर्न गइरहेको छु सोल्युसन नम्बर फर्स्ट फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक फर्स्ट एक्सप्रेसन नेपालीमा पहिलो अभिव्यञ्जक लेख्नु होला विच इज एक्स स्क्वायर माइनस वाई स्क्वायर छ भाइ बहिनीहरू एक्स स्क्वायर माइनस वाई स्क्वायर छ अब हामीले यसलाई सबैभन्दा पहिला कमन छ कि छैन कमन हेरियो दिएका दुईवटा टर्ममा कमन छैन भने कति पदीय छ दुई पदीय तीन पदीय कति छ हामीले ख्याल गर्नुपर्छ फ्याक्टर्सको रुलहरू यहाँले प्रयोग गर्नुहोला अहिले यो कुन फर्ममा छ भन्दा दुईवटा स्क्वायर छ बिचमा माइनस छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ यहाँ देख्न सक्नुहुन्छ ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर हुँदा ए माइनस बी मल्टिपल ए प्लस बी हुन्छ यहाँहरू क्लियर हुनुभएको छ अब यहाँ बुझ्नु पऱ्यो ए भनेको यहाँ एक्स हो बी भनेको वाई हो हामीले यही फर्मुलामा एक ठाउँमा एक्स र बीको ठाउँमा वाई राख्ने मात्र हो भ्यालु सब्स्टिट्युट गर्ने मात्रै हो यहाँहरूले बुझ्नु भइसकेको छ यहाँ मैले के लेख्न गएँ भन्दा यो कुन फर्ममा छ भन्दा दिस इज ए एन्ड दिस इज बी सपोज गर्दा ए स्क्वायर एन्ड माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर दिस इज इन द फर्म अफ ए स्क्वायर माइनस बी स्क्वायर एन्ड विच इज इक्वल टु एक्स माइनस वाई दिस इज ए माइनस बी एन्ड एक्स प्लस वाई के गर्यो भाइहरू भन्दा ए स्क्वायर माइनस बी स्क्वायर इज इक्वल टु ए माइनस बी ए प्लस बी फर्मुला हामीले एप्लाई गरियो यहाँले बुझ्नु सक्नुहुनेछ ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायरको ए माइनस बी ए प्लस सी फर्मुला एप्लाई गरेको छ यहाँ क्लियर हुनुहोला ए भनेको यहाँ ए भनेको एक्स बी भनेको वाई राख्दा एको भ्यालु एक्स र बीको भ्यालु वाई राख्दा एक्स माइनस वाई अनि एको भ्यालु एक्स अनि प्लस बीको भ्यालु वाई राख्दा एक्स प्लस वाई हामीले फर्मुला एप्लाई गरेको हो नजुक्ने होला यो भयो अब सेकेन्ड एक्सप्रेसन छ सेकेन्ड एक्सप्रेसन छ भाइहरू सेकेन्ड एक्सप्रेसन छ दोस्रो अभिव्यञ्जक लेख्नु होला नेपालीमा दोस्रो अभिव्यञ्जक सेकेन्ड एक्सप्रेसन इज गिभन द्याट एक्स स्क्वायर माइनस टु एक्स वाई प्लस वाई स्क्वायर अब यहाँले देख्न सक्नुहुन्छ यहाँ यो कुन फर्ममा छ यो तिन पदीको भाइहरू तिन पदीय एक्सप्रेसन हो तिन पदको छ थ्री टर्मको छ यहाँले यसलाई वान फ्याक्टर वान मल्टिप्लाई गरेर वान प्लस वान गरेर फ्याक्टर गर्न सक्नुहुनेछ टूको फ्याक्टर वान प्लस वान गरेर तर पनि यो फर्ममा छ ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायरको फर्ममा छ भाइहरू ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर यहाँ देख्न सक्नुहुनेछ ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर भनेको ए माइनस बीको होल स्क्वायर हो हामीले यतापट्टिबाट यतापट्टि र यतापट्टि बोथ लेख्न सक्छौँ हामीले चाहिएको अवस्थामा त्यहाँ पनि नजुक्ने होला अहिले मैले के गर्छु भन्दा दिस इज इन द फर्म अफ ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर देख्नुहुनेछ द्याट इज इट मिन्स एक्स माइनस वाईको होल स्क्वायर यहाँ बुझ्नु पऱ्यो यहाँले के गरियो भन्दा ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर दिस इज इन द फर्म अफ दिस एक्सप्रेसन इज इन द फर्म अफ ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर विच इज इक्वल टु ए माइनस बी होल स्क्वायर अल अफ यु आर क्लियर यस ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर इट मिन्स एक्स माइनस वाईको होल स्क्वायर भयो यहाँ एप्लाई गरियो ए स्क्वायर माइनस टु ए प्लस बी स्क्वायर इक्वल टु ए माइनस बीको होल स्क्वायर अब भाइ बहिनीहरू हामीले के बुझ्नु पऱ्यो भने एससिएफ मिन्स कमन फ्याक्टर हाइएस्ट कमन फ्याक्टर यहाँले देख्न सक्नुहुन्छ दुइटैमा यसलाई पनि अझ यहाँले एक्स माइनस वाई र एक्स माइनस वाई लेख्नु अझै जी हुन्छ एक्स माइनस वाई होल स्क्वायर भनेको एक्स माइनस वाई एक्स माइनस हो अब यहाँले देख्न सक्नुहुनेछ बोथ दुइटै एक्सप्रेसनमा भएको फ्याक्टर एउटा यहाँ एक्स माइनस वाई छ भाइ भनेर एउटा यहाँ एक्स माइनस वाई छ त्यस कारण एसएफ हुन्छ एक्स माइनस वाई अर्को यहाँ एक्स प्लस वाई छ भाइ भनेर यहाँ एक्स प्लस वाई छैन त्यस कारणले एउटा मात्रै कमन आउँछ एसएफ भनेको के भयो त एक्स माइनस वाई भयो दिस इज आवर एन्सर भयो अब यहाँले कर्मशः अरू पनि गर्न सक्नुहुन्छ भाइहरू यो क्लियर भइसकेको छ मलाई लाग्छ अब सेकेन्ड नम्बरमा सोल्युसन क्वेसन नम्बर सेकेन्ड यहाँले हेर्न सक्नुहुनेछ सेकेन्ड क्वेसन फोर एक्स स्क्वायर माइनस हन्ड्रेड एन्ड
एंड 4x प्लस 20 भाई मेरे फर्स्ट एक्सप्रेशन इज 4x स्क्वायर माइनस 100 मैं यहाँ अगि भनी सकेको छु यदि कमन छह यहाँ कमन लिख पर्च कमन फैक्टर लिख पर्च कमन फैक्टर दुईटा में कति यहाँ देख सकूँ 4x स्क्वायर 100 में 4 ये 4x स्क्वायर माइनस 4 मल्टिपल 25 भाई मेरे 25 4 मल्टिप्लाई कर 100 आँच यहाँ दुईटे में भाई कमन को 4 कमन लिख पर्ने इक्वल टू 4 कमन आक्स स्क्वायर माइनस 25 हो। अब यहाँ के करूँपे भाग अच कम्प्लिटली फैक्टर भइसकेको छैन फैक्टरसन हमें कर सकता छेन इसलिए स्क्वायर भएको यहाँ माइनस भी भएको 25 हमें 5 को स्क्वायर कर सकने भागे हमें यदि इस स्क्वायर में लाने सको हमीसक अर्क फर्मुला ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टू ए माइनस बी ब्राकेट ए प्लस बी होस अर्थ में हमें के करूँपे भाग 4x स्क्वायर माइनस 5 को स्क्वायर करूर्च भाई। अब यहाँ देख सकूँ ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर इज इक्वल टू ए माइनस बी ए प्लस बी हमें यहाँ बुझ्पर् ए दिस इज ए एंड दिस इज बी हमें फर्मुला में ए को ठाव में यक्स बी को ठाव में 5 राख्नु पर्छ त्यस अर्थमा अब हुन्छ भने यहाँ देख सकूँ 4 को 4 ए माइनस बी मीन्स यक्स माइनस 5 एक्स माइनस 5 दिस इज ए माइनस बी एंड ए प्लस बी एक्स प्लस 5 ए स्क्वायर माइनस बी स्क्वायर व्हिच इज इक्वल टू ए माइनस बी एंड ए प्लस बी फर्मुला एप्लाई गरेको छ। अब सेकेंड एक्सप्रेशन भाई बहन सेकेंड एक्सप्रेशन 4x प्लस 20 दुईटे में कमन हेन भाई बहन 4x प्लस 4 मल्टिपल 5 यहाँ 4 कमन छ एक्स प्लस 5 रिमेनिंग भो यहाँ 4 यहाँ पर 4 कमन आ गया यहाँ एक्स कम बाकी रहो प्लस को प्लस अभी 5 को 5 गए। अब यहाँ एसिएफ कति हो भाई दुईटे में भाई कमन फैक्टर एटा 4 भी भाई ख्याल कर अलग यहाँ डिजिट भी आगे 4 अर्क एक्स प्लस 5 इसमें एक्स प्लस 5 यहाँ पर एक्स प्लस 5 इस कारण आस प्लस 5 एसिएफ इक्वल टू 4 एक्स प्लस 5 सिमिलरली भाई बहन यहाँ अरु क्वेश्चन भी कर सकूने थर्ड क्वेश्चन ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर यहाँ कर ए माइनस बी ए प्लस कर सकूँ ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला हमें अलरेडी ए माइनस बी ब्राकेट ए प्लस बी अभी इसलिए लेखना सकूँ ए माइनस बी होल स्क्वायर ए माइनस बी दुईटा में कमन आमन लिख सकूँ यदि अब आईबी में गए आईबी में भाई यहाँ क्यू छू गए हमें क्यू को फर्मुला यहाँ एक्स माइनस वाई क्यू यहाँ ए माइनस बी क्यू हमें क्यू को फर्मुला एप्लाई करूर्ने हो यहाँ मैं एउटा आईबी को क्वेशन गर्न गइरहेको छु आईबी को क्वेशन क्वेशन नंबर आईबी हेर्दै गर्नु होला यहाँ आईबी आईबी एक्स क्यूब माइनस वाई क्यूब एंड एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर फर्स्ट एक्सप्रेशन पहिलो अभिव्यंजक भाई बहन एक्स क्यू माइनस वाई क्यू अब एक्स क्यू माइनस वाई क्यू लाई यहाँ मैं भनी सके न यो डाइरेक्ट फर्मुला में जान सकता एक्स क्यू माइनस वाई क्यू हियर ए क्यू माइनस बी क्यू अब हमें ए को ठाउँमा एक्स बी को ठाउँमा वाई सपोज गये यहाँ आक्स माइनस वाई एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर फर्मुला एप्लाई करने वाले यहाँ भ्यालु सब्स्टिट्युट करने भाई बहन यहाँ एरेपी लेखे हमें तर एक्स वाई आन सकता पीक्यू आन सकता एनी भेरिएबल आन सकता यहाँ कन्फ्यूजन होना पैन ते फर्म में लगे हमें भ्यालु सब्स्टिट्युट कर दिने यहाँ एक्स माइनस वाई क्यू इट मिन्स ए माइनस बी एक्स एक्स माइनस वाई दिस इज ए माइनस बी एंड ए स्क्वायर मिन्स एक्स स्क्वायर प्लस फर्मुला को भाई प्लस फर्मुला को भाई ए भनेको एक्स बी भनेको वाई प्लस बी स्क्वायर मिन्स वाई स्क्वायर इज इक्वल टू एक्स माइनस वाई एंड एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर। अब सेकेंड एक्सप्रेशन हामीसँग भाई सेकेंड एक्सप्रेशन एक्स स्क्वायर प्लस एक्स वाई प्लस
वाई स्क्वायर कहिले काहीँ क्वेसनले हामीलाई फ्याक्टराइजेसन नहुने पनि दिन्छ भाइहरू. फ्याक्टराइजेसन सबैको हुनै पर्छ भन्नु छैन, कुनै टर्म त्यत्तिकै पनि हुनसक्छ. अहिले हामीलाई एक्स स्क्वायर प्लस एक्स स्क्वायर प्लस वाई स्क्वायर छ, यसको फ्याक्टराइजेसन हुँदैन, यहाँले गर्न सक्नुहुन्न. र त्यस कारणले हामी अब एससीमा जानुपर्छ. एस एफ इज इक्वल टु देख्न सक्नुहुनेछ यहाँ एक्स स्क्वायर प्लस वाई स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर प्लस वाई स्क्वायर छ, कमन देखिसक्नु भएको छ. यदि कमन आएन भने पनि त्यसको एचसिएफ वान हुन्छ, ख्याल गर्नु होला, आउनै पर्छ भन्नु पनि छैन, आएन भने वान हुन्छ आन्सर. अहिले यहाँ कमन आएको छ एक्स प्लस वाई स्क्वायर, एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर, दिस इज एचसिएफ एन्ड विच इज आवर आन्सर. अब यहाँहरू जान सक्नुहुन्छ बी नम्बरमा. बी नम्बरमा भाइ बहिनीहरू एक्स स्क्वायर माइनस एक्स प्लस वान छ यहाँ सुरुमा. अघि मैले भने जस्तै एक्स प्लस वाई स्क्वायर भने जस्तै एक्स माइनस एक्स प्लस वान छ, यसको फ्याक्टरेसन हुँदैन. यहाँले कहिलेकाहीँ पहिलो अभिव्यञ्जक पहिलो फर्स्ट एक्सप्रेसन फ्याक्टरेसन नगरेर धेरै दुःख पाउनुहुन्छ, पटक पटक गर्नुहुन्छ तर फ्याक्टरेसन हुँदैन, समय मात्रै बर्बाद हुन्छ र हामीले कहिलेकाहीँ फ्याक्टरेसन नहुन पनि सक्छ भनेर बुझ्नु पऱ्यो. त्यस्तो अवस्था हामीले सेकेन्ड एक्सप्रेसन लिनुपर्छ. पहिला बी नम्बरमा गएँ म, फर्स्ट एक्सप्रेसन म डाइरेक्ट लेखिरहेको छु भाइ बहिनीहरू. फर्स्ट एक्सप्रेसन इज एक्स स्क्वायर माइनस एक्स प्लस वान, यसको फ्याक्टरेसन हुँदैन. सेकेन्ड एक्सप्रेसन छ दोस्रो अभिव्यञ्जक छ एक्स पावर फोर प्लस एक्स. यहाँले दुइटैमा कमन देख्नुभएको छ भाइ बहिनीहरू, यहाँ कमन देख्नुभएको छ एक्स पावर फोर र एक्समा. एक्स पावर टू मिन्स हामीले बुझ्नु पऱ्यो यक्स मल्टिपल यक्स मल्टिपल यक्स मल्टिपल यक्स हो, दिस इज एक्स पावर फोर भाइ बहिनीहरू, अनि यक्स इक्वल टु यक्स नै भयो. यसमा कमन हेर्न सक्नुहुन्छ, कमन दुइटामा यक्स आएको छ. यहाँ कमन यक्स आइसकेपछि यसमा बाँकी कति रहन्छ यहाँ हेरौँ त, यक्स मल्टिपल यक्स मल्टिपल यक्स, इट मिन्स यक्स क्युब रहन्छ. यहाँ चारवटा यक्स थियो, मल्टिपलमा एउटा यक्स आएको छ, मल्टिपलमा तिनवटा यक्स रहन्छ भाइ बहिनीहरू, दिस इज यक्स क्युब. अब यहाँ यक्स आइसकेपछि यहाँ वान रहन्छ, कति पनि छैन भनेको कमनमा वान रहन्छ भाइ बहिनीहरू, यक्स क्यु प्लस वान भयो. अब हामीले यसलाई यक्स क्यु प्लस वानलाई हामीले आवश्यक अनुसार क्यु पनि गर्न सकिन्छ र स्क्वायर पनि गर्न सकिन्छ, हामीलाई जे चाहिएको छ त्यही राख्न सकिन्छ पावरमा. अब दिस इज इन द फर्म अफ ए क्यु प्लस बी क्यु. अब यहाँहरू क्लियर हुनु पऱ्यो कि यक्स क्यु प्लस वान क्यु भयो, दिस इज इन द फर्म अफ ए क्यु प्लस बी क्यु. नाउ वी हेभ द फर्मुला ए क्यू प्लस बी क्यू इज इक्वल टु ए प्लस बी ए स्क्वायर माइनस ए प्लस बी स्क्वायर. अब यहाँ एप्लाई गर्न सक्नुहुन्छ इक्वल टु यक्स, दिस इज यक्स प्लस वान, ए प्लस बी ए स्क्वायर माइनस ए मिन्स यक्स बी मिन्स वान प्लस बी स्क्वायर इज इक्वल टु यक्स यक्स प्लस वान एन्ड एक्स स्क्वायर माइनस यक्सले वानलाई मल्टिप्लाई गर्दा यक्स नै हुन्छ प्लस वानको स्क्वायर वान हुन्छ भाइहरू, यक्स यक्स प्लस वान एक्स स्क्वायर माइनस एक्स प्लस वान, यसको फ्याक्टरहरू भयो. अब हामीले लिने भनेको दुइटैमा भएका कमन फ्याक्टर हो भाइ बहिनी, दुइटैमा कमन फ्याक्टर यहाँले देखिसक्नु भएको छ, यहाँले देखिसक्नु भएको छ. यहाँ पनि एक्स स्क्वायर माइनस एक्स प्लस वान छ भाइ बहिनीहरू, यहाँ पनि एक्स स्क्वायर माइनस एक्स प्लस वान छ, त्यस कारण हुन्छ एचसिएफ इक्वल टु एक्स स्क्वायर माइनस एक्स प्लस वान, दिस इज आवर आन्सर. भाइ बहिनीहरू यहाँले यस्तो एक्सन गर्न सक्नुहुनेछ, सहीलाई क्वेसन अनुसार अब यहाँ डिआईमा दिन सक्नुहुनेछ. यहाँले पीको पावर फाइभ प्लस पी स्क्वायर छ, यहाँ पनि यहाँले कमन लिनुपर्ने हुन्छ. फर्स्टमा मैले यहाँलाई हिन्स दिँदै जानेछु, बिआईमा फर्स्ट एक्सप्रेसन छ पीको पावर फाइभ प्लस पी स्क्वायर छ भाइ बहिनीहरू. अब यहाँले कमन लिन जानुपर्ने हुन्छ, सामान्य पीको पावर फाइभ भनेको यहाँले रकमा पी मल्टिपल पी मल्टिपल पी मल्टिपल पी मल्टिपल पी गरेर पाँचवटा वान टू थ्री फोर फाइभवटा पी लेख्न सक्नुहुनेछ, पी स्क्वायर इक्वल टु पी मल्टिपल पी हो भाइ बहिनीहरू. अब दुइटैमा कमन भएको यहाँ चिन्ह लगाउनुहोस्, एउटा यहाँ पी आयो मल्टिपल, अर्कोमा पनि पी आएको छ, पी भयो इक्वल टु पी स्क्वायर इज कमन इन टू टर्म, पी स्क्वायर कमन आएको छ. यहाँ बाँकी कति रह भएन भन्दा पीको पावर फाइभमा पी पी कमन आइसकेको छ, बाँकी रह तिनवटा पी छ, यहाँको पी क्यु भयो, पी क्यु बाँकी छ, यहाँ रह्यो वान. भाइ बहिनीहरू पी स्क्वायर दुइटै कमन आएपछि कति पनि छैन त्यहाँ, कति पनि छैन भने यहाँ वान छ, यहाँ ख्याल गर्नु होला दुईवटा पीमा दुइटै कमन आइसकेको छ, त्यस कारण यहाँ वान बाँकी रह्यो, वान बाँकी रहेको छ यहाँ भाइहरू. अब यसलाई वानको हामीले क्युब ल्याउन सकिन्छ, पी स्क्वायर पी क्यु प्लस वान क्युब गर्न सकिन्छ. अब फेरि अघि हामीले गरे जस्तै ए क्यु प्लस बी क्युको फर्ममा गइसकेको छ,
एक्यू प्लस बीक्यू इज इक्वल टू ए प्लस बी ए स्क्वायर माइनस ए प्लस बी स्क्वायर एप्लाई गर्नुस् फर्मुला पी स्क्वायर इट मिन्स पी प्लस वन ए प्लस बी ए स्क्वायर माइनस पी मल्टिपल वन प्लस वन स्क्वायर ए प्लस बी ए स्क्वायर माइनस ए प्लस बी स्क्वायर विच इज इक्वल टू पी प्लस वन एंड पी स्क्वायर माइनस पी प्लस वन पी स्क्वायर वन हुन्छ भाग्नेहरु यो भयो अब हामीलाई सेकेन्ड एक्सप्रेसन दिएको छ पी स्क्वायर माइनस पी प्लस वन सेकेन्ड एक्सप्रेसन छ सेकेन्ड एक्सप्रेसन छ दोस्रो पद छ पी स्क्वायर माइनस पी प्लस वन भाइ पनि यसको फ्याक्टर हुँदैन यहाँले कमन देखिसक्नु भएको छ कमन कति हुन्छ पी स्क्वायर माइनस पी प्लस वन पी स्क्वायर माइनस पी प्लस वन तेयर फोर एस एस एफ इज इक्वल टू पी स्क्वायर माइनस पी प्लस वन बुझ आंसर भयो सिमिलरली यहाँले गर्न सक्नुहुन्छ भागिनीहरू यसमा एक्स माइनस वाई स्क्वायर छ यसलाई एक्स माइनस वाई एक्स प्लस वाई गर्नुहोस् यसलाई एक्स प्लस वाई मल्टिपल एक्स प्लस वाई गर्नुहोस् अनि दुइटामा कमन लिनुहोस् आइहाल्छ यसमा पी स्क्वायर माइनस टू पी क्यू प्लस पी स्क्वायर छ भागिनीहरू यो भनेको ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर छ ए प्लस सीको होल स्क्वायर फर्मुला एप्लाई हुन्छ दिस मिन्स यो भनेको पी प्लस यूको होल स्क्वायर हुन्छ भाइ बहिनीहरू त्यस्तै गरेर यसलाई पी प्लस क्यू पी प्लस क्यू बनाउनुहोस् अनि यहाँ दुइटामा पी क्यू कमन छ यहाँ पनि पी यहाँ पनि पी यहाँ पनि क्यू यहाँ पनि क्यू छ पी क्यू कमन आउँछ पी क्यू कमन लिनुहोस् पी प्लस क्यू बाँकी रहन्छ र दुइटावटा पी प्लस क्यू कमन आउँछ एचसिएफ पी प्लस पी प्लस क्यू हुन्छ अनि यहाँ भाइ बहिनीहरू एक्स नम्बरमा यहाँलाई मैले एक्स नम्बर गर्न गएँ एक्स नम्बर एक्सको पावर फोर छ पावर फोरमा आउँदा थोरै फरक हुन्छ भाइ बहिनीहरू म एक्स नम्बरमा गएको छु एक्सको पावर फोर प्लस फोर छ यी दुइटामा कमन छैन भाइहरू यसलाई हामीले एक्स स्क्वायरको होल स्क्वायर प्लस टूको स्क्वायर गर्न सकिन्छ दिस इज इन द फर्म अफ ए स्क्वायर प्लस बी स्क्वायर दिस इज इन द फर्म अफ ए स्क्वायर प्लस बी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर हुँदा हामीले ए प्लस बी होल स्क्वायर माइनस ट्वाइस बी फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ यसलाई अर्को तरिका पनि गर्न सकिन्छ भाइहरू म त्यता गइनँ अलिक यता इजी हुने हुनाले त गएँ म ए स्क्वायर प्लस बी स्क्वायर इट मिन्स ए प्लस बी होल स्क्वायर ए मिन्स एक्स स्क्वायर प्लस बी मिन्स टू ए प्लस बी होल स्क्वायर माइनस टू ए भनेको एक्स स्क्वायर बी भनेको टू ए प्लस बी होल स्क्वायर माइनस टू एबी भाइहरू हामीले के गरियो यहाँले याद गर्नु होला ए स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टू ए प्लस बी होल स्क्वायर माइनस ट्वाइस एबी प्रयोग गरेको छौँ वेयर ए इक्वल टू एक्स स्क्वायर एन्ड बी इक्वल टू टू एको ठाउँमा एक्स र बीको ठाउँमा टू सब्स्टिट्युट गरिएको छ अब यहाँले एक्स स्क्वायर प्लस टू होल स्क्वायर माइनस फोर एक्स स्क्वायर भएको छ भाइहरू अझै पनि सकेको छैन एक्स स्क्वायर प्लस टू होल स्क्वायर माइनस यो भनेको टू एक्सको होल स्क्वायर अब यहाँले फेरि यसलाई ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ यदि हामीले ए प्लस सी होल स्क्वायर माइनस टू बी फर्मुला एप्लाई गर्दा पनि यहाँ माइनसमा आएन भने हामीले सेकेन्ड फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ र सेकेन्ड टाइम्समा फेरि यो फर्मुलामा ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला जानै पर्ने हुन्छ भाइ गएन भने मिस्टेक भयो भने बुझ्नु होला अहिले हाम्रो ए स्क्वायर माइनस बी स्क्वायर गएको छ हामीले मिस्टेक गरेका छैनौँ अब ए स्क्वायर माइनस बी स्क्वायर दिस इज ए एन्ड दिस इज बी एप्लाई दि फर्मुला अफ ए स्क्वायर माइनस बी स्क्वायर देयर फोर एक्स स्क्वायर प्लस टू माइनस टू एक्स ए माइनस बी एक्स स्क्वायर प्लस टू प्लस टू एक्स ए माइनस बी एन्ड ए प्लस बी भयो यहाँ के गरी भाइ मेरो ए स्क्वायर माइनस माइनस बी स्क्वायर इक्वल टू ए माइनस बी एन्ड ए प्लस बी फर्मुला एप्लाई गरिएको छ अब यहाँले सेकेन्ड टर्म छ हामीसँग सेकेन्ड टर्म छ सेकेन्ड एक्सप्रेसन छ हामीसँग टू एक्स क्यू माइनस फोर एक्स स्क्वायर प्लस फोर एक्स छ भाइ मेरो यहाँ तिनटैमा कमन छ यहाँले देख्न सक्नुहुन्छ एउटा तिनटैमा एक्स एक्स कमन छ अर्को टू पनि कमन छ टू वान टू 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 द फोर टू टू द फोर यहाँले टू कमन लिन सक्नुहुनेछ टू कमन लिँदा हुन्छ यहाँ एक्स टू एक्स कमन छ यहाँ रहन्छ भाग्नेहरू टू एक्स कमन आएपछि टू एक्स आइसकेको छ टू आइसक्यो बाँकी एक्स क्यूमा एक्स आएपछि एक्स स्क्वायर रहन्छ माइनस टू टू द फोर अनि एउटा एक्स स्क्वायरमा एक्स आएपछि एक्स रहन्छ प्लस टू अनि एक्स क्यान्सल भइसक्यो रहन्छ टू मात्रै भाइ बहिनीहरू एचसिएफ कति हुन्छ अब यहाँले देखिसक्नुभएको छ यहाँ एक्स स्क्वायर माइनस टू एक्स प्लस टू छ एक्स स्क्वायर माइनस टू एक्स प्लस टू छ यहाँ एक्स माइनस टू एक्स प्लस टू छ
दुईटा में कमन छ कमन फैक्टर एस सी एफ इक्वल टू एक्स स्क्वायर माइनस टू एक्स प्लस टू दिस इज आवर आंसर। अब लास्ट में एउटा क्वेश्चन छ भाई बहिनी यहाँ गर्न सक्नुहुन्छ एक्स स्क्वायर माइनस नाइन एंड थ्री एक्स प्लस नाइन छक्स माइनस नाइन लाई नाइन लाई थ्री स्क्वायर कर सकूने दिस इज एक्स माइनस थ्री मल्टिपल एक्स प्लस थ्री यहाँ दुईटे में थ्री एक्स प्लस नाइन में यहाँ थ्री कमन छ्री कमन आए एक्स प्लस थ्री थ्री तो नाइन एक्स प्लस थ्री होस कारण यहाँ पर एक्स प्लस थ्री फैक्टर कर एक्स प्लस थ्री र दुबई बड़ एक्स प्लस थ्री कमन आँच एस एफ एक्स प्लस थ्री हो ये खाने क्वेश्चन भाई बहनी थुप्रे बुक में यहाँ सब कर मैं ये टू नंबर में ग्रुप बी में आने सकने संभावित प्रश्न उत्तर मध्य लिखे सब एक्जाम में आगे क्वेश्चन यहाँ लिखे सब करना संभव छेन यहाँ नछोड़ी गुनाला रजाने खंड में मैं इनबक्स में मैसेज करूला यहाँ सहयोग म सधैं तम तैयार छु यहाँ सहयोग मांग्न होला आवश्यक पर्दाखेरि भाई बहिनी आज ग्रुप बी में आउन सक्ने यहाँलाई केही क्वेश्चन गराएको छु मैं अब यसपछि आउने भिडियो में ग्रुप सी में अथवा ग्रुप डी में आउन सक्ने लङ क्वेश्चन लिएर उपस्थित हुनेछु यहाँले भिडियो हेर्न नबिर्सनु होला यतिजेलसम्म सँगै सँगै रहेर यहाँहरुले मलाई साथ दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु भाई बहिनी यस भिडियोलाई लाइक शेयर कमेंट करना नबिर्सनु होला र अन्त्यमा यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्न पनि नबिर्सनु होला धन्यवाद।